मैले भनेको चाहिँ जयन्ती सुन मामा चाहिँ साँच्ची किन आइडल कपाल हुनुहुन्छ एल्स इमोसनल है आई नो तर यसले जहिले पनि भन्ने कुरा चाहिँ के हो भन्दाखेरि मेरो मम्मी ड्याडीको जोडी देखेर नै मलाई लभमा विश्वास लाग्छ भन्छ मलाई पनि साँच्चीकै नै मामा र दिजुलाई देखेर नै लभ एक्जिस्ट हुन्छ है साँच्चीकैको जोडी हुन्छ जस्तो लाग्छ किनभने 25 वर्षपछि पनि अहिले नि हेर्दाखेरि भर्खर लभ परेर दिदी अब भेनाबाट धेरै इन्सपिरेसन लिनु पाएको छु मेरो त अब धेरै रिलेसन टिक्दैन अब त्यही त हजुरबाट त धेरै सिकिरहेको छु त्यही नै हो रिलेसन नै टिकिरहेको म त अनेस्ट भएर भन्ने मान्छे हो होइन खास पहिला गान्दी नि त्यो बान्नु गरे नि सिल्भर सुब्लीको प्रोडक्ट पहिलो दोस्रो प्रोडक्ट आज म गयो हेर फोटो हो कता हो यो यता ओले एजुको सलोनको गर्जमा बस्छ त बस्छ यो आसै बे दिदी तपाई आउनु लाग्छ हाम्रो नम्बर वान डान्सर फोटो सुट सक्या हो भने जोडीको एउटा डान्स त अब अनि एउटा रोमान्टिक कपल होइन कपल के अब फिराकी बन्न जाने हो सही हो सही हो सही हो
Thank you.
I'm not.